Question number 68 to be a proton and an electron have the same kinetic energy which has longer wavelength भन्छ भनेको मतलब कससँग चाहिँ बढी डिब्रोय वेभलेन्थ हुन्छ भन्छ जबकि दुईटा इलेक्ट्रोन र प्रोटोनको सेम काइनेटिक एनर्जी छ भन्छ। यो क्वेसन धेरै नै धेरै के छ इम्पोर्टेन्ट छ है र धेरैचोटि सोधेको छ। यो क्वेसनलाई 68 2 सोधेको छ, 71 सोधेको छ, 73 सोधेको छ, 71 सोधेको छ है। ठीक छ, अब यसलाई कसरी गर्ने भन्दाखेरि पहिले आडै लिने है। क्वेसनले के भन्छ भने एउटा प्रोटोन छ अर्को के छ इलेक्ट्रोन छ हो। प्रोटोन र इलेक्ट्रोन छ दुईटाको के छ सेम काइनेटिक एनर्जी छ भने कसको चाहिँ डिब्रोय वेभलेन्थ बढी हुन्छ भनेर सोध्छ है। धेरै सजिलो छ, धेरै नै धेरै के सजिलो छ। हामीलाई के थाहा छ भने म्याटर वेभलेन्थको वेभलेन्थ भनेको कति हुन्छ लेम्डा इजिकल टु एच बाई के हुन्छ पी हुन्छ हो किन हो। यसले के दिन्छ भन्दाखेरि यसले के भन्छ भने मोमेन्ट वेभलेन्थ भनेको मोमेन्टममा के हो डिपेन्ड हुन्छ भन्छ यसले हो किन हो। तर क्वेसनले के भन्छ प्रोटोन र इलेक्ट्रोनको के छ काइनेटिक एनर्जी सेम छ भन्छ हो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो मोमेन्टमलाई काइनेटिक एनर्जीको फर्ममा लानु पर्यो हो। अनि के रिलेसन निकाल्नु पर्यो भन्दाखेरि चाहिँ लेम्डा र काइनेटिक एनर्जीको रिलेसन निकाल्नु पर्यो है। त्यो एउटा एक्सप्रेसन बनाउनु पर्यो। अब हेरौँ काइनेटिक एनर्जी भनेको 1/2 mv² हो किन हो। मुनि एमले डिभाइड गर्ने बित्तिकै के हुन्छ एमबी होल स्क्वायर आउँछ होइन। एमबी भनेको के हो फेरि मोमेन्टम हो। अब यसलाई हामी पी लेख्न सक्छौँ है। अब यो भनेको के हो हाफ p² बाई m आयो। ठिक छ, यो p भनेको कति हो √2m ek आयो होइन। अब अगाडिको जुन मोमेन्टम छ नि p होइन यो ठाउँमा हामी पुट गर्न सक्छौँ होइन। कता आयो लेम्डा भनेको यो भ्यालु आयो। अब यहाँ हेरौँ त h कन्स्ट्यान्ट हो 2 कन्स्ट्यान्ट हो ek पनि कन्स्ट्यान्ट हो किन दुईटाको लागि के छ सेम छ। इलेक्ट्रोन र प्रोटोन दुईटाको लागि के छ ek सेम छ भने के बुझ्यो भने यो सबै कन्स्ट्यान्ट भएको के हुन्छ भने लेम्डा चाहिँ इन्भर्सली प्रोपोर्सनल टु के रहेछ √ के रहेछ m रहेछ होइन हो। अब यहाँ हामीलाई के थाहा भन्दाखेरि जुन पार्टिकलको मास बढी छ यो लेम्डा के हुन्छ कम हुन्छ। जुन पार्टिकलको मास कम छ लेम्डा के हुँदैछ बढी हुँदै रहेछ। सिन्स मास अफ प्रोटोन चाहिँ ग्रेटर हुन्छ मास अफ इलेक्ट्रोन भन्दा हो किन। अब यसको मास बढी छ भने यसको के हो लेम्डा के हुनु पर्यो कम हुनु पर्यो। यसको मास कम छ यसको लेम्डा के हो बढी हुनु पर्यो होइन। हेन्स द डिब्रोय वेभलेन्थ अफ इलेक्ट्रोन इज ग्रेटर देन द डिब्रोय वेभलेन्थ अफ के रहेछ प्रोटोन रहेछ। यो क्वेसनलाई फेरि बताउँछु किनकि यो धेरै नै इम्पोर्टेन्ट छ। क्वेसनले के भन्छ भने एउटा प्रोटोन छ एउटा इलेक्ट्रोन छैन दुईटा के छ काइनेटिक एनर्जी सेम छ भने ठिक छ कसको डिब्रोय वेभलेन्थ बढी हुन्छ भन्छ। तर हामीलाई के थाहा छ भने डिब्रोय वेभलेन्थ भनेको त h बाई p छ होइन हो किन जसको मोमेन्टम के छ लेम्डा र मोमेन्टमको रिलेसन छ त होइन हो। अब क्वेसनले हामीले के दिएको छ एक्स्ट्रा भन्दाखेरि दुईटाको काइनेटिक एनर्जी सेम हुन्छ भनेको छ। अब हामीले के भने मोमेन्टमलाई काइनेटिक एनर्जीमा के हो चेन्ज गर्नु पर्यो होइन। यो अनुसार यो गऱ्यौँ होइन। यहाँबाट के थाहा भने यो थाहा भयो यहाँबाट हामीले के यो थाहा भयो नि पीको भ्यालु पुट गऱ्यौँ त यो थाहा भयो नि हो। अब रिलेसन बनाऊ लेम्डा र इकेको रिलेसन बनाऊ होइन। यहाँबाट के थाहा भन्दाखेरि सबै कन्स्ट्यान्ट छ नि दुईवटा पार्टीको लागि होइन। एम कन्स्ट्यान्ट त होइन दुईवटा पार्टीको लागि होइन किनकि प्रोटोनको मास बढी हुन्छ होइन कसको भन्दा इलेक्ट्रोनको भन्दा। यो अनुसार के फाइन्डिङ गर्यो यो फाइन्डिङ गर्यो। यसलाई यसरी गर्न सकिन्छ अथवा यसलाई यसरी पनि गर्न सकिन्छ है। अब हामीलाई यो थाहा छ भने होइन लेम्डा पी लेख्न सकिन्छ यहाँबाट हामी डाइरेक्ट लेख्न सकिन्छ यहाँबाट डाइरेक्ट लेख्न सकिन्छ यो नगरिकन है लेख्न सकिन्छ। लेम्डा पी भनेको यदि लेम्डा ई भनेर लेख्न सकिन्छ पनि सकिन्छ किनकि यो H2 E दुईवटा पार्टीको लागि सेम हुन्छ नि होइन मास पो डिफ्रेन्ट हुन्छ दाजु होइन हो। अब हामी के गरौँ यसलाई डिभाइड गरौँ थर्डलाई 2 ले डिभाइड गरौँ त्यसरी यति आउँछ होइन। अब यहाँ के बुझ्यो अब यो यसको मास भन्दा त यसको मास बढी हुन्छ फेरि इक्वल साइन छ भनेको यो भन्दा यो बढी भयो नि त सरी यो भन्दा यो बढी भयो नि त। अब यहाँ हेर्दाखेरि यो भन्दा न्युमेरेटरको भ्यालु बढी छ भने न्युमेरेटरको भ्यालु बढी छ भने अभियसली यो इक्वल साइन हुनको किन माथि न्युमेरेटरको भ्यालु बढी हुनु पर्यो नि इक्वल साइन छ नि त होइन भने के बुझ्यो लेम्डा ईको भ्यालु के रहेछ बढी रहेछ। ठिक छ क्वेसनलाई यसरी घुमाएर पनि सोध्न सक्छ है। एउटा प्रोटोन छ एउटा इलेक्ट्रोन छ दुईटाको डिब्रोय वेभलेन्थ सेम छ भने
दुईटा मध्येमा कसको काइनेटिक एनर्जी बढी हुन्छ निकाल भन्छ, फाइन्ड आउट गर भन्छ हो। अब हामी के गर्ने भन्दाखेरि सुरु गरेर यस्तै गर्ने, लेम्डा भनेको एच बाई पी हो। यो लेम्डा र पीको रिलेसन दिएको छैन। क्वेसन हामीले के भने, क्वेसनले हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ दुईटैकै लेम्डा इक्वल छ, लेम्डा सेम छ होइन, कसको चाहिँ काइनेटिक एनर्जी बढी हुन्छ निकाल भनेको हो नि। अब हामीलाई लेम्डा र काइनेटिक एनर्जी रिलेसन चाहियो, यही गर्ने है। यही गरेर के निक्ल्यो हाम्रो, यो निक्ल्यो होइन, यो गरेर के यो निस्क्यो नि होइन हो। अब यहाँ हाम्रो क्वेसनले के भन्छ, हामीलाई के निकाल्नु छ भने कसको काइनेटिक एनर्जी बढी छ। त्यसैले काइनेटिक यता गएर यस्तो गर्ने, यसलाई सल्भ गर्ने, एच बाई लेम्डा आउँछ मुनि यस्तो गर्ने, अनि यो स्क्वायरिङ गर्ने बोथ साइड, यस्तो आयो र ई की भ्यालु कति आयो, यति आयो। ठिक छ। अब हेर्ने दुईटैको लागि एच सेम हुन्छ, दुईटैको लागि के छ, लेम्डा पनि सेम छ, टू पनि सेम छ, तर एमसँग के छ, इन्भर्सली प्रोपोर्सनल छ नि। भनेको काइनेटिक एनर्जी के लागि रहेछ, इन्भर्सली प्रोपोर्सनल टु मास अफ द्याट पार्टिकल रहेछ होइन हो। अब प्रोटोनको मास बढी हुन्छ इलेक्ट्रोनको भन्दा हो किन हो। अब यसको मास बढी हुन्छ नि, यसको ई के हुँदैछ, कम हुँदो रहेछ यो रिलेसन अनुसार होइन। यसको के हुन्छ, इलेक्ट्रोनको बढी हुँदो रहेछ। यसरी हामी पनि गर्न सक्छौँ है, यो पनि सोधेको छ है। क्वेसन नम्बर 69 सेट ए 2C को, अ स्टोन इज ड्रप्ड फ्रम द टप अफ बिल्डिङ, हाउ डज इट्स डिब्रोए वेभलेन्थ चेन्ज भन्छ। क्वेसन हामीले के भन्छ भने एउटा बिल्डिङबाट कुनै स्टोनलाई झारिदिन्छ होइन। स्टोन झार्नु भनेको के हुन्छ, एक्सेलेरेसनको कारणले के हुन्छ, स्टोनको भेलोसिटी बढ्दै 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 जान्छ हो किन हो। यसरी बढ्दै जान्छ भने त्यसको डिब्रोए वेभलेन्थ हुन्छ नि, त्यसमा चाहिँ कस्तो इफेक्ट देखिन्छ त्यो कुरा गर भन्छ। ठिक छ। हामीलाई के थाहा छ भन्दाखेरि डिब्रोए वेभलेन्थ भनेको लेम्डा इजिकल टु एच बाई पी भनेको के हो, एच बाई एमबी होइन हो। अब यो अनुसार भेलोसिटी बढ्दै जान्छ नि, भेलोसिटी बढ्दै जान्छ नि होइन, ड्यु टु ग्राभिटी होइन। भनेको के हो, लेम्डा के हुँदै कम हुँदै जाँदैछ होइन हो। यसलाई मिलाएर लेख्ने आफै है। ठिक छ। तर यो कुरा लेखेर तिमीलाई 2 मा 2 दिँदैन है। तिमीलाई क्वेसन के भनेको छ, एन्सर पनि क्वेसनको स्टाइलमा लेख्नुपर्छ। यहाँ स्टोन भनेको छ, टप अफ बिल्डिङ भनेको छ, के को कुरा गरेको छैन हामी, त्यसैले अब सबै कुरा जोड्ने। जस्तै मैले सिकाउँछु, लेट एम बी द मास अफ अ स्टोन होइन, एन्ड भी बी द भेलोसिटी अफ द्याट स्टोन एट एन इन्स्ट्यान्ट अफ टाइम ड्युरिङ द फलिङ भन्छ। झर्ने क्रममा चाहिँ यसको भेलोसिटी भी छ कुनै इन्स्ट्यान्ट होइन, इन्स्ट्यान्ट अफ टाइममा होइन, एम मास भएको बढी होइन। देन यसको डिब्रोए वेभलेन्थ कति हुन्छ, लेम्डा इजिकल एच बाई पी अनि एच बाई के हो, एमबी भयो। ड्युरिङ फलिङ इट्स भेलोसिटी इन्क्रिजेस, दिस इम्प्लाइज द्याट द लेम्डा डिक्रिजेस भन्ने, अन्त इक्वेसन 1 इम्प्लाइज द्याट द के हो, लेम्डा डिक्रिजेस भन्ने। यसरी मिलाएर लेख्न 2 मा 2 ल्याउने है। भनेको मतलब के, स्टोनको डिब्रोए वेभलेन्थ अथवा के हो म्याटर वेभलेन्थ के रहेछ, गर्दै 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 के जाँदो रहेछ। क्वेसन नम्बर 70 को सेट सी, अ प्रोटोन एन्ड एन इलेक्ट्रोन ह्याभ द सेम स्पिड। एउटा प्रोटोन इलेक्ट्रोन छ अरे, दुइटाको स्पिड के छ, सेम स्पिडले कुदिरहेको छ अरे। विच ह्याज लङ्गर डिब्रोए वेभलेन्थ भन्छ। अब कसको चाहिँ डिब्रोए वेभलेन्थ के हुन्छ, बढी हुन्छ, जबकि दुईटा पार्टिकलहरू सेम स्पिडले कुदिरहेको छ। ठिक छ। अब के भन्यो भन्दाखेरि वी नो द डिब्रोए वेभलेन्थ इज गिभन बाई लेम्डा इजिकल टु एच बाई पी होइन, भनेको के हो, एच बाई एमबी हो। अब क्वेसनले के भन्छ, दुईटा पार्टिकल छ, एउटा प्रोटोन छ, एउटा के छ, इलेक्ट्रोन छ। दुईटाको लागि के हुन्छ, एच त युनिभर्सल कन्सटेन्ट भइहाल्यो, दुईटाको लागि सेम छ हो। दुईटाको लागि के छ, भेलोसिटी पनि सेम छ। सेम छ भने अब के हुन सकिन्छ, लेम्डा चाहिँ इन्भर्सली प्रोपोर्सनल टु एम हुन्छ हुँदैन, हुन्छ। यसले के भन्छ, इन्भर्सली प्रोपोर्सनल, जसको मास बढी छ त्यसको वेभलेन्थ कम हुन्छ, जसको मास कम छ त्यसको वेभलेन्थ के हुन्छ, बढी हुन्छ भन्छ। अब मास अफ प्रोटोन बढी छ इलेक्ट्रोनको भन्दामा होइन। अब यो अनुसार के, यसको मास बढी छ भने यसको वेभलेन्थ के हुनु पऱ्यो, कम हुनु पऱ्यो। यसको कम छ, यसको के हुनु पऱ्यो, बढी हुनु पऱ्यो। धेरै सजिलो छ नि, त्यस्तो गाह्रो छैन नि। क्वेसन नम्बर 71 सप्लिमेन्टरी क्वेसन 2C मा हेरौँ। अन इलेक्ट्रोन एन्ड प्रोटोन्स आर एसिलेटेड थ्रु अ सेम पोटेन्सियल भन्छ। एउटा इलेक्ट्रोन र एउटा प्रोटोनलाई चाहिँ सेम पोटेन्सियलले के गरिन्छ, एक्सेलरेट गराइन्छ। भनेको दुईटामा के हो, सेम भोल्टेज एप्लाई गरिन्छ भन्छ। विच वान ह्याज
हायर डी ब्रोई वेभलेन्थ भन्छ, जस्टिफाई योर एन्सर भन्छ। यो क्वेसन धेरै के छ, इन्ट्रेस्टिङ छ है। अब क्वेसनको कन्सेप्ट बुझौँ है। इलेक्ट्रोन प्रोटोनलाई दुईवटा छ पार्टिकल होइन, जसलाई एक्सलेट गरिन्छ होइन, गरिन्छ पोटेन्सियल डिफ्रेन्स सेम हालेर भन्छ होइन। अनि कसको चाहिँ के भन्छ भने डी ब्रोई वेभलेन्थ बढी हुन्छ भन्छ। अब हामीलाई के थाहा छ भने लेम्डा भनेको एच बाई पी हो, किन हो। अब यसले के भन्छ, लेम्डा र मोमेन्टमको रिलेसन हो नि होइन। तर क्वेसनले के भन्छ भने कसको डी ब्रोई वेभलेन्थ बढी हुन्छ, कसको बढी हुन्छ भन्छ होइन। जब के भन्छ दुईटामा के गरेको छ, सेम भोल्टेज एप्लाई गरेको छ। अब हामीले के ल्याउनु, भोल्टेज ल्याउनु पऱ्यो, लेम्डा र भोल्टेजको टर्म लेख्नु पऱ्यो, के अरे लेम्डा र भोल्टेजको टर्म लेख्नु पऱ्यो। लेम्डा इजको एच बाई पी थाहा छैन। अब यो पी भनेको अन्डर रुट ट्वाइस एम इके पनि थाहा छैन, हामीले पहिले गरिसकेको छौँ है, ठिक छ। अब यो इके भनेको काइनेटिक इनर्जी होइन। अब एउटा चार्ज पार्टिकल हो, इलेक्ट्रोन प्रोटोन भनेको चार्ज पार्टिकल हो नि, यसले काइनेटिक इनर्जी कहाँबाट गेन गर्छ भन्दाखेरि यसलाई चाहिँ के हो, कुनै दुईवटा प्लेटबाट स्ट्याटिक इनर्जी सप्लाई गरेर के गरिन्छ, यसलाई एक्सलेट गराइन्छ, यसलाई भोल्टेज एप्लाई गरेर सब एक्सलेट गराइन्छ। इफ काइनेटिक इनर्जी इज प्रोभाइडेड बाई द एप्लिकेसन अफ पोटेन्सियल इनर्जी भन्छ। भनेको त्यो काइनेटिक इनर्जी भने कहाँबाट आयो भन्दाखेरि इलेक्ट्रोन प्रोटोनमा कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यहाँ भोल्टेज सप्लाई गराएको छ, भनेको इलेक्ट्रोस्ट्याटिक इनर्जी हालिरहेको छ, भनेको मतलब पोटेन्सियल नै सप्लाई गरेको छ। भनेको इके भनेको इबी आउँछ हुँदैन, एक्चुअलमा इके भने केसँग इक्वल आउँछ भने क्युबीसँग आउँछ, जहाँ क्यु भनेको चार्ज अफ द्याट पार्टिकल हुन्छ, अनि भी भनेको के हो, भोल्टेज सप्लाई गरेको। अब चार्ज कति हुन्छ इलेक्ट्रोन प्रोटोनको, दुइटाको लागि सेम हुन्छ, चार्ज अफ ई हो होइन, दुइटाको लागि चार्ज सेम छ। अब यो इके ठाउँमा के हो, इबी हाल्नु पऱ्यो, हाल्यौँ होइन, यति आयो। अब बल्ल आयो नि लेम्डा र ईमा भीमा भएको रिलेसन आएको होइन, आयो। हामीले यस्तो किन गरेको भन्दाखेरि दुईवटा पार्टिकलमा के गरेको छ, सेम भोल्टेज एप्लाई गरेको छ, त्यसैले हामीले के गर्यौँ, लेम्डा र भीको रिलेसन निकाल्यौँ होइन। हो, दुईवटा पार्टिकल छ, दुईवटा पार्टिकललाई के छ, सेम के हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्छ। यहाँले के देख्यो भन्दाखेरि लेम्डा चाहिँ इन्भर्सली पोजिसन के देख्यो, स्क्वायर रुट अफ के देख्यो, मास देख्यो होइन। भनेको मतलब जसको यो एम बढी हुन्छ त्यसको के हुन्छ, लेम्डा कम हुन्छ, जसको यो कम हुन्छ त्यसको के हुन्छ, बढी हुन्छ। हो, भनेको मास कसको बढी हुन्छ, प्रोटोनको हुन्छ, भनेको मास कम बढी हुने बित्तिकै यो लेम्डा हो, कम हुनु पऱ्यो नि, कम भयो, ठिक छ। यो अनुसार कसको मास कम छ, इलेक्ट्रोनको कम छ, सरी। अब के हुनु पऱ्यो, लेम्डा बढी हुनु पऱ्यो, मैले देखिनँ है, आइएम रियली सरी है। यो त बुझ्यो होला होइन। हो, अब यो भ्यालु पुट गरेपछि कति आयो, यो आयो क्या होइन, आयो। अब दुईवटा हेर्ने यो एचइबी के हो, दुईवटा पार्टिकललाई सेम हुन्छ कि होइन, हुन्छ। यो त भनेको एच भनेको प्लान्स कन्सटेन्ट सेम हुनु पऱ्यो, चार्ज पनि सेम हुन्छ, अब भोल्टेज पनि दुईवटामा सेम सप्लाई गरेको छ, त्यही भएर दुईवटा पनि सेम भयो। अब यो अनुसार के भयो भन्दाखेरि चाहिँ इन्भर्सली पोजिसन के भयो, माससँग भयो नि, जसको बढी हुन्छ यो त्यसको कम हुन्छ, जसको कम हुन्छ त्यसको के बढी हुन्छ। यहाँबाट के देख्यो भन्दाखेरि प्रोटोनको मास इलेक्ट्रोनको मास हेर्दा कसको, प्रोटोनको मास बढी हुन्छ होइन, मास बढी हुने बित्तिकै के हो, यसको वेभलेन्थ के भयो, कम भयो, जसको कम हुन्छ मास त्यसको के हुन्छ, वेभलेन्थ बढी भयो। यो रिलेसन भयो कि होइन, भयो होइन। यसलाई यसरी पनि गर्न सकिन्छ। अब यो रिलेसन आउने बित्तिकै के लेखिन्छ, यसले लेख्न सकिन्छ। एकचोटि हामी प्रोटोनको लागि लेख्छौँ, अर्कोचोटि हामी इलेक्ट्रोनको लागि लेख्छौँ। आइएम रियली सरी, यो अर्को क्वेसन है, यो बुझ्यो नि मैले के गर्न खोजेको भनेर। क्वेसन नम्बर 73 को सेट सी को 2A एकचोटि हेरौँ है। क्वेसन नम्बर 73 को सेट सी हेरौँ है, 2A मा। द एक्सलेटिङ भोल्टेज अफ अ प्रोटोन इज इन्क्रिज टु ट्विस, हाउ विल इट्स डी ब्रोई वेभलेन्थ चेन्ज भन्छ। भनेको मतलब एउटा प्रोटोन छ, प्रोटोनलाई भोल्टेज भी दिएर के गरिन्छ, यसलाई एक्सलेट गराइन्छ, यसको करेस्पोन्डिङ के हुन्छ, डी ब्रोई वेभलेन्थ हुन्छ। अब भोल्टेज ट्विस्ट गरिन्छ भने 2 टाइम्सले बढाइन्छ भने अब यसको डी ब्रोई वेभलेन्थमा कस्तो इफेक्ट देखिन्छ त्यो गर भन्छ होइन। अब यो क्वेसनले के भन्छ भने भोल्टेज कुरा गरेको छैन, र डी ब्रोई वेभलेन्थ कुरा गरेको छ। हामीलाई के चाहियो, रिलेसन चाहियो, यस्तो रिलेसन चाहियो जहाँ चाहिँ डी ब्रोई वेभलेन्थ हुनु पऱ्यो र भोल्टेज हुनु पऱ्यो। त्यो रिलेसन कहाँ छ, यहाँ छ। लेम्डा इज इक्वल टु एच बाई अन्डर रुट ट्वाइस एम इबी छ, हो कि न, हो। अब क्वेसनले के भन्छ भने एकचोटि त्यसलाई भीले एक्सलेट गराइन्छ, भनेको मतलब एकचोटि भीले एक्सलेट गर्ने के हुन्छ, प्रोटोन यो लेम्डा इज इक्वल टु एच बाई अन्डर रुट ट्वाइस एम पिइबी भएको होइन। अर्को नेक्स्ट टाइममा के गरिन्छ, त्यसलाई भोल्टेज बढाइन्छ 2 टाइम्सले, भनेको लेम्डा ड्यास लेखेला मैले है, एच भयो बाई अन्डर रुट ट्वाइस भयो, एमपी भयो, ई पनि ई भयो, भोल्टेज भी भयो गयो, ट्वाइस भी भयो होइन, भयो। यो भनेको
भोल्टेज भीले एक्सेलेरेट गराउँदाखेरिको वेभलेन्थ, यो भनेको भोल्टेज ट्वाइस भीले एक्सेलेरेट गराउँदाखेरिको वेभलेन्थ। अब लेम्डा ड्यास बाई लेम्डा डिभाइड यसरी गरे कति निस्किन्छ, यति आउँछ होइन हो। यसले के बताउँछ भने जुन त्यो नयाँ वेभलेन्थ बन्छ नि त्यो कति हुन्छ, पहिलेको भन्दा कति हुँदो रहेछ, 1/√2 टाइम्स हुँदै रहेछ। भनेको मतलब पहिलेको वेभलेन्थ भन्दा √2 टाइम्सले के हुँदैछ, घट्दै रहेछ भन्छ। ठिक छ।